बिर्सन्नन्ति नले भयो फजिति ज्योति द्रौपदीको यहाँ गर्नेछन् गई यत्न निश्चय कुनै राखी इबी मनमा जान्नुहुन्छ हजुरले पनि सबै कृपार्थको वीरता पारौँ यत्न गरेर फेरि बसमा देखाए आत्मीयता हार्नेले गई 12 वर्ष वनमा बस्ने प्रतिज्ञा गरी 13 वर्ष त गुप्त बास रहनु पर्ने गरी राम्ररी जुवा खेली पठाउँछु म वनमा तिनलाई हे भूपति शान्ति हुन कदापि भित्र मनमा गर्नै नपाई यति सल्लाह तिनी धेरुले घर पुगी गर्नै नपाई कन आउन फर्की भनी पठाउनु हवस् के दूत चाँडो लिन छोराको धृतराष्ट्रले सुनिसकी इच्छा र नीति जब लागे भन्न बुझाए व्रत यसरी के हित गर्नु अब हे दुर्योधन प्रेम राखी तिमीले कि प्रार्थका साथमा गर्दैनन् कहिले पनि अहित ती तिम्रो कुनै बातमा आफ्नो बन्धवमा मिलिकन रहे होला सदा सुन्दर मान्दैनौ तिमी यो कुरा यदि भने इच्छा सजे त्यही गर सम्झाए हितका कुरा विद्रले से भीष्मले द्रोणले माने नन्दितराष्ट्रले हित कुरा त्यो पुत्र कोष्ण्यले गन्धारी पतिका गई नगिजामा बिन्ती गरिन् सादर त्याग्नु पर्छ कुपुत्र यो विदुरले भन्ते मलाई तर बारम्बार म गर्दछु विनय लौ पाउ समाइकन मान्नुहुन्न हजुर नाश कुलको गर्नेछ दुर्योधन नीतिपूर्वकको कुरा सुनिसके तिनले भनेको जब बोले श्री धृतराष्ट्र त्याग्नु कसरी यो पुत्रलाई अब वंशै नाश भए पनि म खुसीले निस्केर जा भन्दिन जे इच्छा छ गरोस् म अर्ती अरूको यसमा कुनै सुन्दिन प्राणी छन् सब दैवका अधीनमा भन्ने गरी निश्चय हे प्यारी मनमा नमान तिमीले आपातिको केही भय पत्नीका सगमा कुरा गरिसकी तिनले बुझाई मन भेजे पाण्डवलाई डाक्न निर्पले त्यो प्रातिकामी कन त्यसले धर्मकुमारका हजुरमा सञ्चार सारा दियो दैव दिन भएर धर्मसुतको मनलाई खैँचिदियो आए भाइहरू लिएर सगमा फर्केर फेरि तिनी लागे भन्न अघि सरेर सकुनी नीति ज्ञात बाटो बनी खेलेको धनले भएन पहिले जुवा कुनै सार्थक हाँसे व्रत सबै सभा भवनका साना र ठुला तक जुवा हामीहरू मिली नरपति खेलौँ प्रतिज्ञा गरी जसले हार्दछ 12 वर्ष वनमा जानेछ त्यो यही घडी 13 वर्ष गुप्तपुरमा पर्नेछ काट्नु दिन तहाँबाट फिरेर राजा खुसीले सक्नेछ फिर्ता लिन पहिले यो प्राण राखी खुब तिनले जिद्दी गरेथे जब दैव दिन भएर धर्मसुतले मानिलिएथे तब
भाई र भीष्म द्रोण सबले रोके न खेल्नु भनी मानेनन् तिनीले कुनै पनि कुरा ज्ञानी भए तापनि जिहुला गति दैवको छ बलियो भन्ने गरी निश्चय जुवा खेल्न भए तयार शकुनिका साथमा निर्भय पहिले झैँ छोराले सहर्ष तिनीले पासा लडाई लिए मेरो जित भयो भनेर थपडी हाँस्दै बजाइदिए त्यागी वस्त्र लगाई चर्म मृगको सम्झी प्रतिज्ञा सब तत्कालै बन जान तत्पर भए पाँचै जना पाण्डव देखी दुर्गति पाँच भाइहरूको हाँसे सबै कौरव बोलेकन साहस अधिक पशुहरू जाओ बनैमा अब बोले अर्जुन कर्णको सुनि कुरा गर्दै प्रतिज्ञा तहा साटो फेर्छु तलाई मारी बुझिले मैले लडाई महा बोले श्री सहदेव दुष्ट शकुनी मिल्नेछ मौका जब मार्ने चुरनमा तलाई पछि तो पर्ला अवश्य तब लागेथे वनतर्फ पाण्डवहरू यस्तो प्रतिज्ञा गरी कुन्तीलाई लि पुगे विदुरजी भेटौँ भनी त्यही घडी नीति पूर्वकका कुराहरू गरी बोले यी कुन्ती कन मैले नै लगिराख्दछु घरमा सानन्द केही दिन कुन्तीले पनि द्रौपदीसित भनिन् रोइरहे सुन्दरी गर्नु त्यो सहदेवको पखतामा हेरचाह राम्रो गरी कुन्ती द्रौपदीले मिलेर दुःखको रोई गरी कन्थन फर्काई घरमा लगे विदुरले सम्झाई कुन्ती कन लागे थे वनतर्फ द्रौपदी सहित पाँचै जना पाण्डव यो सुन्दा धृतराष्ट्र आतिन गए खुसी भए कौरव उदे डाक्न पठाए श्री विदुरजी लाई डराइकन के चेष्टा गरी वीर पाण्डव गए वनमा मलाई भन यस्तो श्री धृतराष्ट्रको विदुरले आज्ञा सुनिथे जब लागे भन्न बुझाइ दुखित हुँदै वनमा गए पाण्डव लुगाले मुख ढाकी धर्म सुताजी आफू अगाडि थिए हेर्दै सुन्दर पाखुरा घरिघरि सिर्भीमा जाँदा भए ढुङ्गाका टुकुरा छरी पथ भए लागेपछि अर्जुन माटो एक मुठी दलेर मुखमा योगी सरी भइकन चिन्ने छन् अरूले भनेर त्यसरी आफ्नो बिगारी तन जान्थे श्री सहदेव औन कुलजी साह्रै दुखाई मन त्यो चेष्टा धृतराष्ट्रले जब सुने अत्यन्त चिन्ता परी सोधे फेरि बताऊ ती किन गए त्यस्तो तमासा गई त्यो आज्ञा धृतराष्ट्रको सुनिसकी केही बेर सोचिकन लागे भन बुझाइ हे नरपते सुन्नु हवस् कारण हेर्दा क्रोध गरेर धर्म सुतले संसार डला भनी लुगाले मुख ढाकी ती बन गए योगी शरीका बनी अर्को छैन कुनै म झै पृथ्वीमा योद्धा अहिले भनी भन्नेछु कुरुवंशका वीर सबै बन्धु भए तापनि।
सोही कारण भीम बाहुबल को राखी भरोसा ठुलो जाँदैछन् वनमा फिरेर कुलको पार्छन् समरमा धुलो ढुङ्गाका टुकुरा छरेर जसरी वनमा गए अर्जुन मार्ने चन्द्रनमा छरी सरहरू त्यस्तै रिसाइकन हामीलाई कदापि चिन्न नसकुन् यस्तो बखतमा भनी तो पोती गए ती भाइ बनमा योगी सरीका बनी थे धम गुरु अगाडि सबका शिरसामा गायन गरी टुप्पले कुशको ती दक्षिण दिशा देखाउँथे राम्ररी मर्नेछन् जब वीर कौरवहरू तिनका गुरुले पनि मैले झै गरी साम गान दुःखमा पर्नेछ गर्नु भनी बारम्बार भनौँ कति नरपते अन्याय ठुलो भयो पैदा पुत्र हुँदै भने कुरुकुलै संहार गर्ने छयो जान्थे पाण्डव वीरका सगमहा जो पौरावासी जन हर्काए सबलाई धर्मसुतले नीति बुझाइकन रुन्छन् ती घरमा बसी धुरु धुरु यो देश त्याग्छौ भनी हे राजन सकिएछ धर्म कुरुका पुर्खाहरूको पनि आई नारदले भने उही बखत गम्भीर बाणी गरी 14 वर्ष हुनेछ नाश कुरुको यो वंश संग्राम परी अन्तर्धान भए ती नारद मुनि यो बात बोली जब सम्झी आफ्नो अनीति घोर अघिको झन आतिए कौरव सिद्धुर्योधनले गैर गुरुका पक्रे दुवै पाउमा बोले राज्य गरे समर्पण सबै यो नाथका हातमा रक्षा गर्नुहोस् गुरु हजुरले आतिन्छ मेरो मन द्रोणाचार्यजीले भने नगर केही सन्ताप दुर्याधन आयो वंश विनाशको समय लौ भन्ने विचारिकन गर्नेछौ तिमी 13 वर्ष तकयो साम्राज्यको शासन जे सक्छौ गर दान धर्म मखको तत्काल आयोजन जसले हुन्छ अनिष्ट सन्त यसरी आतिन्न तिम्रो मन गर्नेछु म सहाय सक्दछु जति कल्याणका खातिर चिन्ता त्याग गरेर भोग खुसीले साम्राज्य यो सुन्दर दुर्योधनको गयो अलिकति सन्ताप यो अर्थीले लागे गर्नति राज्य शासन ठुलो शक्ति छ उत्साहले